दर्शकवृन्द नमस्कार। टिभी अन्नपूर्णको विशेष प्रस्तुति कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म संगीता अधिकारी। समसामयिक विषयवस्तुमा प्रस्तुत हुने यस कार्यक्रममा आज हामी विशेष गरी मास्क, सेनिटाइजर र भौतिक दूरी कायम गर्न स्वास्थ्य मन्त्रालयले भनिरहेको छ, विभिन्न विज्ञहरूले भनिरहेका छन्। तर कोरोना भाइरसबाट बस्न अन्य के कस्ता उपायहरू अपनाउन सकिन्छ र प्रतिरोधात्मक क्षमता बढाउन के कस्ता खानेकुराहरू आवश्यक हुन्छन्, आज हामी यस विषयवस्तुमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। केमा बिजी हुनुहुन्छ आज भोलि, के गरिरहनु भएको छ? लकडाउनको बेला छ, त्यसैले पहिलाका पुराना आफ्ना लेखहरूलाई यसो सम्पादन पनि गर्दैछौँ। खानेकुराहरूको विषयमा एउटा किताब लेख्दैछौँ। अनि पहिला राख किनेर राखेका तर पढ्न नसकेका किताबहरू पढ्दैछौँ। यो कोरोना भाइरसको सन्तास जुन नेपाल लगायत विश्वमै 7-8 महिनाको अवधि भइसकेको छ, यसलाई हामीले थाहा पाइसकेका छौँ। यो 5 महिनाको अवधि चाहिँ यहाँको कसरी बित्यो? यो बिचमा म अछाम पनि पुगेर आएँ। नेपालगञ्जमा गएर एक रात बसेर भोलिपल्ट अछाम गएर त्यहाँ 3-4 दिन बसेर 7 दिनको ट्रिप गरेर आएँ। त्यसपछि मकवानपुर र उदयपुर पनि गएर आएँ। र त्यो जाँदाखेरि मैले के देखेँ भने गाउँघरमा मानिसहरूलाई यसको बारेमा त्यति धेरै जानकारी छैन। उहाँहरूसँग कुराकानी गर्दा त्यो मास्कहरू पनि थिएन। त्यो जुन भौतिक दूरी भन्न म रुचाउँछु, सामाजिक दूरी भन्दिनँ, भौतिक दूरी भने पनि धेरै छैन, होइन? अनि मानिसहरूलाई त्यो थाहा नै नभएको हुनाले हो कि जस्तो प्रकारको अरू ठाउँमा सन्त्रास फैलिया छ त्यो छैन एउटा। अनि अर्को जसलाई थाहा छ उनीहरू चाहिँ अब काम गरेर खानुपर्ने मजदुर वर्गहरू, उनीहरू थाहा भएर पनि काम गर्ने जरुरत परेको छ। यति टाढा हो, यति गएर मैले जाँदाखेरि चाहिँ के गरेँ भने आफूलाई अरूबाट आफूलाई नसरोस् र यदि मलाई भएको छ भने अरूलाई नसरोस् भनेर मास्कको एकदम प्रयोग गरेँ। साबुन पानीलाई एकदमै प्रयोग गरेँ र साबुन पानी धेरै प्रयोग गर्छु मैले। सेनिटाइजर चाहिँ मसँग हुन्छ तर त्यसलाई सकेसम्म कम प्रयोग गर्छु। कसै कहाँ जाँदाखेरि यदि साबुन पानी छैन भने त्यो बेलामा प्रयोग गर्छु भनेपछि मैले। अनि यो बेलामा मैले अर्को पनि एउटा कुरा मलाई के अनुभव भयो भने आफ्नो शरीरको रोगसँग लड्ने शक्ति भयो भने र पौष्टिक खाना खायो, पर्याप्त निन्द्रा भयो भने यसबाट बच्न सक्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। अघि जुन तपाईँले भन्नुभयो नि यो साबुन पानी मास्कले चाहिँ रोगको उपचार हो भनेर, त्यो रोगको उपचार होइन, त्यो बचावट गर्ने एउटा तरिका हो। अहिलेसम्म कोरोना भाइरसको उपचार पत्तै लागेको छैन, अब त्यो दुःखद कुरा हो। फेरि भाइरसको उपचार पत्ता लाग्न, भाइरस यो विभिन्न रुगाखोकीहरू इन्फ्लुएन्जाहरू पनि भाइरसबाटै सर्ने हो एकअर्कालाई, तिनीहरूको पनि उपचार भनेर उपचार छैन। तर के छ भने त्यो भइसकेपछि जटिलता नहोस् भनेर हामीले विभिन्न किसिमको कुराहरू अप्नाउन सक्छौँ। जस्तो अब यो कोरोना भाइरसमै एउटा त नसरोस् भनेर जुन मास्क लाउने सबैजनाले त्यो एकदम जरुरी छ। अर्को हामीहरूको रोगसँग लड्ने शक्ति बढोस् भनेर हामीले आफ्नो पौष्टिक खानेकुराहरूमा ध्यान दिनुपर्छ। अनि अहिले हामीहरूको कतिपय बेलामा मानिसहरू एकदम सानो कोठामा 4-5 जना एकदम हावा नछिर्ने कोठाहरूमा जुन बस्छन् त्यसलाई त्यस्तोलाई चाहिँ सकेसम्म कम गरेर सकेसम्म यसरी हावा चल्ने ठाउँमा बस्नुपर्छ भनेर वैज्ञानिकहरूले भनेका छन्, होइन? त्यसै अब यसको कोरोनाको अहिलेसम्म यसको खोपको लागि धेरै प्रयत्नहरू भइरहेछन्। विश्वभरिका ठुला ठुला देशहरूले यसको खोप निकाल्नको लागि काम गरिरहेका छन् तर त्यो खोप कहिले आउँछ हामीलाई थाहा छैन। आइहाल्यो, खोप बनिहाल्यो भने पनि त्यो हामी कहाँ आउनलाई समय लाग्छ होला। हामी कहाँ आइहाल्यो भने पनि पहिला विभिन्न ठुला ठुला मानिसहरू लगाएर मात्रै जनसमुदायमा पुग्छ होला। त्यसै कारणले गर्दाखेरि कोरोना भाइरसबाट बच्नको लागि एकदमै आफूले यो तर्सेर एकदम ल अब जिन्दगी नै बर्बाद भयो भनेर भन्ने होइन कि यसबाट सकेसम्म बच्नलाई चाल्नुपर्ने जुन नियमहरू, जुन एकदमै साधारण नियमहरू छन्, मास्क लाउने, साबुन पानीले हात धुने, धेरै नजिक नजाने मानिसहरूको भिडभाड नगर्ने, त्यो चाहिँ अप्नाउनु पर्छ। किनभने अहिले भिडभाड नगर्ने भन्दाखेरि किन यो एकदम जरुरी छ भने जस्तो एउटा भिडमा मानिसहरू धेरै भिडसम्म 2-3-4-5 घन्टाहरू बसिरह्यो भने त्यो कसैलाई एकजनालाई सर्या छ भने अरूलाई सर्न सक्ने सम्भावना हुन्छ। र सरिहाल्यो भने पनि अब एकदम रोगसँग लड्ने शक्ति बढी छ भने
केही कथम काल यो सकारात्मक यो कोरोना पोजिटिव देखियो भने पनि कतिजनालाई खासै कुनै समस्या देखिदैन, कुनै लक्षण देखिदैन। तर यदि कसैलाई मधुमेह छ, कसैलाई उच्च रक्तचाप छ, मुटुको समस्या छ, अथवा कुनै यस्तो किसिमको अन्य रोगहरू छ जसले चाहिँ रोगसँग लड्ने शक्ति कम गराउँछ, त्यस्तो मानिसहरूलाई यो समस्या यदि यो सङ्क्रमण भयो भने जटिलता हुन सक्ने सम्भावना एकदम धेरै छ। अनि जटिलता भइसकेपछि उहाँहरूलाई अस्पतालमा जानुपर्ने हुन्छ। अस्पतालमा जाँदाखेरि अब आइसियु भेन्टिलेटरमा राख्नको जरुरत पर्छ। त्यसै कारणले गर्दा कमसेकम त्यो आइसियु भेन्टिलेटरहरूमा जान नपरोस् भनेर आफैले आफैलाई बचावट गर्ने हो, आफ्नो परिवारलाई समुदायमा बचावट गर्ने हो। र एउटा बचावट मान्छेहरूलाई एउटा त जानकारी दिने, अर्को साधारण कुराहरूको व्यवहारिक रूपमा आफूले प्रयोग गरेपछि यसबाट सकेसम्म बच्न सकिन्छ। 100%सम्म त भन्न सकिँदैन, तर के छ भने बचावट चाहिँ गर्न सकिन्छ। जस्तो मैले चाहिँ त्यसलाई कसरी हेर्छु भने, जस्तो अब हामीहरू जाडोको बेलामा भयो भने, जाडोमा धेरै जाडो भयो भने हामी बचावट गर्नको लागि कानमा टोपी लाउँछौँ, गलबन्दी लाउँछौँ, तातो चिया खान्छौँ, होइन, र भित्रपट्टि पनि दुईवटा तिनवटा लुगाहरू लाउँछौँ अनि जाडोबाट बच्छौँ। त्यस्तै प्रकारले यसबाट बच्नलाई पनि जे केही सामान्य नियमहरू पालना गर्यो भने सङ्क्रमणबाट बच्न सकिने सम्भावना चाहिँ छ। जस्तो यहाँले यो भनिरहँदाखेरि ठ्याक्कै परिभाषामा कोरोना भाइरसको परिभाषा के छ, अथवा सर्वसाधारणहरूलाई किन सङ्क्रमण बढी फैलिरहेको छ? यस्तो छ, बढी फैलिरहेको चाहिँ के कारणले छ भने, किनभने अब जो जुन ठाउँबाट सङ्क्रमण भएको भारतबाट धेरै मानिसहरू आइसकेपछि उनीहरूलाई आइसोलेसनमा क्वारेन्टाइनमा राखेन, अनि जसलाई राखियो उनीहरूको पनि उनीहरूलाई पनि राम्रोसँग पौष्टिक तत्त्व खाना दिएर सफा सुग्घर गरेर राखेन, त्यसै कारणले कतिजना त त्यहीँबाट पनि भागे, अथवा दिउँसोभरि त्यहाँ क्वारेन्टाइनमा बस्ने, बेलुका चाहिँ आफ्नो घरमा गएर सुत्ने, त्यस्तो किसिमको कुरा भयो। अनि अर्को के भने, मान्छेहरूलाई एकदम त्रास भयो, ला यो लाग्यो भने त मान्छे म त मर्छु नै, अथवा मानिसहरूले अपमानको दृष्टिकोणले हेर्छन् भन्ने किसिमको त्रासले कतिजना मानिसहरू आफूलाई समस्या भएर पनि नभनेको पनि घटनाहरू छ। र यो अहिले पछिल्लो दुई तिन हप्तामा कोरोनाबाट सङ्क्रमित भएका डाक्टरहरू, स्वास्थ्य कर्मीहरू, नर्सहरूलाई जुन प्रकारले समुदायले एकदमै नराम्रो व्यवहार गर्यो नि, त्यसले गर्दा के देखाउँछ भने, हामी कहाँ अहिलेसम्म कोरोनाको भनेको के हो भन्ने कुरा साधारण जनमानिसलाई थाहा छैन। र हाम्रो सरकारले अब चाहँदा चाहँदै पनि यसको बारेमा धेरै ठाउँमा यसको ज्ञान पुगिरहेको छैन। नत्र भने समुदायमा जो स्वास्थ्य कर्मी जसले बिरामीहरूको उपचार गर्छ उसैलाई सङ्क्रमण भयो भने एकदम अपमानित गर्ने, उसलाई चाहिँ, र त्यो कोरोनाको अस्पताल खोल्न नदिने, जस्तो किसिमको मानिसहरूको व्यवहार छ नि, त्यसले मानिसहरूलाई अझै पनि कोरोना के हो भन्ने कुराहरूबाट र यसबाट कसरी बच्न सकिन्छ भन्ने कुरा चाहिँ अझै साधारण जनताले नबुझिसकेको अवस्था जस्तो लाग्छ मलाई। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने, राजनीतिक जुन भेला सम्मेलनहरू हुन्छ त्यहाँ चाहिँ कोरोना सर्दैन, जब सर्वसाधारण मान्छेहरूमा चाहिँ कोरोना सरिरहेको छ, पोजिटिभ उहाँहरूलाई देखिरहेको छ भन्ने, यस विषयमा तपाईँको धारणा के छ? अब यस्तो छ, राजनीतिक नेताहरू जब चाहिँ हामीहरू देख्छौँ नि टिभीहरूमा, उहाँहरू चाहिँ एकदम मास्क सास्क लगाएर त्यसपछि अलिकता भौतिक दूरी गरेर बस्नुहुन्छ, एउटा त पक्ष त त्यो भयो। अनि अर्को कुरा के हो भने, त्यो राजनीतिक दलका मानिसहरू जसलाई चाहिँ यदि कुनै समस्या भएको छ भने उनीहरूले सायद नभनेको, आफूलाई जाँच नगराएपछि छ कि छैन भन्ने पनि थाहा भएन। जहाँसम्म साधारण जनताको कुरा छ, साधारण जनतालाई त्यस्तो ठाउँको मानिसहरूलाई बढी सङ्क्रमण भएको छ जुन ठाउँमा मानिसहरू एकदम भिडभाड गर्ने, जस्तो अब तरकारी पसलहरूमा गयो, अथवा त्यो बल्खुको पसलहरू भयो, त्यस्तै किसिमको ठाउँमा मानिसहरू जो भारतबाट आएको मानिसहरू जुन छ, अनि उनीहरूलाई सङ्क्रमण भएको तर उनीहरूले राम्रोसँग थाहा नपाएर, उनीहरूलाई सङ्क्रमण भएको कुरा थाहा नपाएर अनि समुदायमा सरेको यस्तो किसिमको अवस्था छ। र नेपालमा अहिलेसम्म झन्डै 30-32 हजार जतिको हाराहारीमा यस्तो सङ्क्रमण भएको देखिएको छ। र मलाई के लाग्छ भने, यो सङ्क्रमण यदि सब धेरैजना अरूलाई पनि जाँच गराउने हो भने सायद कोरोना पोजिटिभ धेरैजना देखिनुहुन्थ्यो होला। जस्तो भारतको एउटा उदाहरणमा, अहिले 3-4 दिन अगाडि भारतमा गरिएको एउटा अध्ययनमा के देखिएको छ भने, हरेक 4 जनामध्ये एउटा भारतीयको शरीरमा चाहिँ कोरोनाको एन्टिबडी आइसकेको छ भनेर देखियो, होइन। त्यसको अर्थ के हो भने, तिनीहरूलाई सबैलाई सबैजनालाई त त्यो सङ्क्रमण पोजिटिभ भएर त्यो चाहिँ एन्टिबडी देखियो, तर उनीहरूलाई लक्षणहरू देखिएन,
होइन समुदायमा त्यो मान्छेहरूलाई फैलिसकेको छ तैपनि संक्रमण सबैलाई देखेको छैन। यदि भारतमा अहिलेसम्म 30 लाख जति मानिसहरूलाई जाँच गराउँदाखेरि 30 लाख जतिलाई पोजिटिभ देखिएको छ भनेपछि झन् झन् 50,000 जतिको मृत्यु भएको छ र नेपालमा अहिलेसम्म 150 जना जतिको मृत्यु भएको छ 32,000 जतिमा देखिएको छ। सायद यसलाई अझ धेरैलाई जाँच गराउने हो भने अझ धेरै देखिन सक्थ्यो त्यो चाहिँ पक्कै होला होइन। तर जाँच गराएर पोजिटिभ देखेर सङ्क्रमण भएर अनि त्यसपछि ठिक भएका मानिसहरू पनि छन् नि त झन् झन् 18-19 हजारजना त ठिक भइसक्यो। उनीहरूलाई खासै कुनै उपचार चाहिएन, पहिला पोजिटिभ थियो कुनै ठाउँमा उनीहरू आइसोलेसनमा बसे केही समयपछि उनीहरूको नेगेटिभ देखेर गयो भनेपछि मैले भन्न यति लामो कुरा गर्न खोजेको के हो भने भएको सङ्क्रमण भयो जति सबैजना चाहिँ एकदमै जटिलता भएर अस्पतालै जानुपर्ने जटिलता भएर मरिहाल्ने चाहिँ होइन, त्यसै कारणले गर्दा त्यस्तो धेरै मानसिक रूपमा त्रस्त हुनु पर्दैन मात्रै भन्न खोजेको। जस्तो यहाँले भनिरहँदाखेरि कतिपय सङ्क्रमित भएका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ उपचार गर्न लगिन्छ तर यो पनि भनिन्छ कि कोरोनाको उपचार नै छैन। खासमा अनि हामीले सुन्छौँ कि कतिपय कोरोना सङ्क्रमित बिरामीहरूलाई चाहिँ घर पनि गएको अथवा डिस्चार्ज भएको समाचारहरू सुनिरहन्छ, खास उपचार के छ यसको? यसको उपचार केही पनि छैन, कोरोनाकै उपचार केही छैन। अहिले बल्ल केही औषधिहरू आइरहेको छन्, जस्तो अब केही समय अगाडि औलोको लागि प्रयोग गर्ने मलेरियाको लागि प्रयोग गर्ने औषधि पनि यसमा प्रयोग हुन्छ भनेर भन्यो। अब अहिले प्लाज्मा थेरापी अर्थात् बिरामी भइसकेका मानिसहरूको रगतबाट त्यो प्लाज्मा भनेको एउटा रगतबाट लिइने एउटा वस्तु हो होइन, त्यसलाई त्यसबाट पनि औषध उपचार गरिन्छ भनेर भनिएको छ। तर के छ भने यो यिनीहरू चाहिँ एकदम 100% चाहिँ होइन, तर यिनीहरूले चाहिँ धेरै सहायता गर्छन्। अनि जो मानिसहरू अस्पतालमा गएर जसलाई सास फेर्न गाह्रो छ उनीहरूलाई सास फेर्नको सजिलो हुने गराइदिनु पऱ्यो, जसको छातीमा इन्फेक्सन छ होइन सङ्क्रमण छ उनीहरूलाई त्यो सङ्क्रमण सकेसम्म छिटो कम होस् भनेर त्यो काम गर्नु पऱ्यो। र कतिजनालाई चाहिँ आइसियू र भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ जसले चाहिँ जसको सङ्क्रमण एकदम धेरै भएको छ र उनीहरूको लङ्स भनौँ न फोक्सोले चाहिँ काम गर्न अप्ठ्यारो मान्यो भने समस्या पऱ्यो भने अनि चाहिँ उनीहरूलाई भेन्टिलेटरमा राखिन्छ। तर हामीहरूको उसमा नेपालमा त्यसरी भेन्टिलेटरमा राखेका मानिसहरू पनि बचेका पनि छन्, अब कतिजना मरेका पनि छन्। अहिलेसम्म झन् झन् 150 जनाको मृत्यु यो कोरोनाबाट जटिलता भएर अस्पतालमा बस्दा अथवा कोरोना आइसोलेसनमै बसेको बेलामा एकदम गाह्रो भएर आइसोलेसनमै मरेको अथवा आइसोलेसनमा बस्दाखेरि कोरोना सङ्क्रमण भएर एकदम मानसिक रूपमा डिप्रेसन भएर आत्महत्या गरेका केसहरू सबै यसैमा पर्छन् होइन। त्यसै कारणले गर्दाखेरि औषधि छैन पक्कै हो त्यो औषधि नभएको हुनाले नै हामीले सकेसम्म यसबाट बच्नुपर्छ र लक्षणहरूलाई कम गर्नको लागि लक्षणहरू भएको समस्या भएको मानिसहरूलाई विभिन्न अरू औषधिहरू दिएर कम गराउनुपर्छ। यो कोरोनाको औषधि चाहिँ अहिलेसम्म पत्ता लागेको छैन, हामी त्यही बारम्बार भन्छौँ औषधि पनि छैन खोप पनि छैन, त्यसै कारणले गर्दाखेरि बचावट एउटा महत्त्वपूर्ण कुरा हो भन्ने हामीले भन्ने कारणै त्यही हो। जस्तो कि एउटा सामान्य साबुन पानीले अथवा सेनिटाइजरले चाहिँ मार्न सक्ने सङ्क्रमण कोरोना भाइरसलाई चाहिँ अहिलेसम्म औषधि नबन्नुको कारण के हो अथवा डब्ल्युएचओले यसलाई किन मान्यता दिइरहेको छैन अरू खोपहरू बनिरहेका खोपहरूलाई पनि? हो खोपको लागि मान्यता दिन त धेरै वर्ष लाग्छ, धेरै टाइम लाग्छ, किनभने त्यो विभिन्न चरण चरणमा त्यसको टेस्ट गर्नुपर्छ अनि त्यसपछि त्यसबाट चाहिँ मानिसहरूलाई कुनै पनि नकारात्मक असर पर्दैन भनेर त्यो एकदम सिद्ध गर्नुपर्छ अनि त्यसपछि मात्रै खोप लाग्छ। खोप बन्नको लागि वास्तवमा कहिलेकाहीँ त 8 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष पनि लाग्न सक्छ, त्यति सहज काम होइन। बरु यो वर्ष अहिलेको यो कोरोना आइसकेपछि धेरै ठाउँहरूबाट मानिस त्यो वैज्ञानिकहरूले यो खोपको लागि कामहरू गर्दैछन्, कतिपय खोपहरू चाहिँ तयारी अवस्थामा छन् अथवा कतिपय खोपहरू चाहिँ समुदायमा गएर सङ्क्रमण समुदायमा गएर त्यसपछि यो ट्रायल गरेर ठिक छ कि छैन भनेर हेर्ने अवस्थामा छन्। त्यसैले गर्दा खोप चाहिँ त्यति सजिलोसँग बन्ने कुरा होइन र जहाँसम्म तपाईँले साबुन पानीले मार्नेलाई चाहिँ किन यो भाइरस मार्नको लागि औषधि छैन भने जुन भन्नुभयो नि, भाइरस जस्तो रुगाखोकी पनि भाइरसले फैलिन्छ, त्यसको रुगाखोकीको लागि पनि हामीसँग खासै कुनै औषधि छैन। हामीले रुगाखोकी लाग्दाखेरि टाउको दुख्यो भने सिटामोल खान्छौँ, त्यो पानीको बाफ लिन्छौँ, आराम गर्छौँ, कहिलेकाहीँ फोक्सोमा इन्फेक्सन भयो भने एन्टिबायोटिकहरू खाएर आराम गरेर ठिक हुन्छ होइन। त्यस्तै प्रकारले अरू कतिपय भाइरसहरू जस्तो
एचआईवी एचआईवी को भाइरस त्यसको पनि एचआईवी को पनि खासै कुनै एचआईवी को चाहिँ खासै औषधि छैन अब एड्स भइसकेपछि त्यसबाट अझ संक्रमण नहोस् अझ त्यसबाट जटिलता नहोस् भनेर हामीहरुले उपचार गर्न औषधिहरु चाहिँ गर्छौं हैन एचआईवी को पनि अहिले सम्म खोप लागेको छ खोप पत्ता लागेको छैन र त्यो खोप पत्ता लाग्ने सक्ने सम्भावना पनि एकदम कम छ भनेर वैज्ञानिकहरुले भन्छन् त्यसैले खोप डब्ल्यूएचओ ले किन मान्यता नदिएको भन्ने प्रश्न त हुँदै हैन किनभने यसले सबै जनाले काम गरिराछन् तर खोप भन्ने यस्तो किसिमको कुरा हो यो समय लाग यो चाहिँ पत्ता लाउनलाई असाध्यै धेरै समय पैसा वैज्ञानिकहरुको बुद्धि लाग्ने भएको हुनाले मलाई त के लाग्छ भने अझै आउँदो एक वर्ष दुई वर्ष भित्रमा यदि खोप आयो भने त्यति बेला मात्रै हामीहरुको बीचमा चाहिँ खोप आउँछ होला खास चाहिँ कोरोना भाइरस त्यसरी हावाबाट सर्ने हो भने अरु पशु पक्षीहरुमा पनि त सर्नु पर्ने हो खास यसको धारणा के छ यसमा अब यस्तो छ कोरोनाको बा एकदम यो कोरोना यस्तो नयाँ किसिमको भाइरस भएको हुनाले पहिला मानिसहरुको हाम्रो डब्ल्यूएचओ विश्व स्वास्थ्य संघले पनि आफ्ना कतिपय धारणाहरु फेर्दै लग्यो हैन हावाबाट सर्ने त हो अब पशु पक्षीहरुलाई किन सर्दैन भनेर हावाबाट सर्ने भनेर यसरी तपाई र म चाहिँ बसिरहेका छौ अब हामी यति हामी त दूरीमा बसिरहेका छौ नि हैन र त्यसमाथि पनि मास्क लगाइसकेपछि तपाईलाई यदि कसैलाई यति नजिक बसेको मानिसलाई मतलब यति दूरीमा बसेको मानिसलाई कसैलाई छ भने त्यो हावाबाट फैलिने हो भने पनि त्यो मास्क लगाइसकेपछि त्यो एकअर्कालाई सर्दैन र जहाँसम्म पशु पक्षीहरूलाई किन छैन भन्ने भन्ने कुरा चाहिँ त्यो प्रश्न चाहिँ मैले जवाफ किन दिन सक्दिनँ भने किनभने हामीले पशु पक्षीहरूलाई जाँच गरेकै छैन हैन तर कतिपय ठाउँहरूमा विभिन्न समाचारहरूमा बिरालोलाई पनि कोरोना भाइरस भएको कुकुरलाई पनि भएको भनेर चाहिँ सुनिएको छ अब नेपालमा त अहिलेसम्म त्यसको लागि कुनै गरिएकै छैन सायद अहिले अहिले हाम्रो त्यो हामीले त्यो काम गर्ने पनि होइन किनभने अहिले मानिसकै लागि हामीले काम गरिराख्नु परेछ र कोरोना भाइरस चाहिँ यो कोरोना भाइरस र पशु पक्षीको सम्बन्धको बारेमा पनि एकदम धेरै छलफल हुने कारण के हो भने कहाँबाट सर्यो त कहाँबाट आयो त भनेर भन्दाखेरि चमेरोको मासु खाएर आयो भन्ने किसिमको कुराहरू भएको हुनाले अनि यो मान्छे र पशु पक्षीको यो कोरोना र पशु पक्षीको सम्बन्धको बारेमा कुरा आयो अनि कतिजनाले चाहिँ मासु खायो भने पनि कोरोना लाग्छ भनेर मान्छेहरूको विचार छ मासु खाएर कुखुराको मासु खाएर कोरोना लाग्दैन किनभने हामीले त कुखुराको कुखुरा पकाउँदाखेरि त काँचै त खाँदैनौँ नि फेरि कुखुरा त्यो कुखुरा अन्डा खसीको मासु खाएर कोरोना लाग्दैन भन्ने कुरा चाहिँ मान्छेहरूलाई स्पष्ट हुनुपर्छ त्यसरी मासु त्यो चमेरोको मासु खाँदाखेरि त्यसको बारेमा धेरै अध्ययन अनुसन्धानहरू भइसकेर एउटा त्यो चमेरोबाट सरेको भन्ने एउटा कुरा छ तर अरू पनि कति कुराहरू हुनसक्छन् वैज्ञानिक तथ्यहरू हुनसक्छन् हामीलाई अहिलेसम्म थाहा नभए पनि हुनसक्छ यहाँले यो कुरा भनिरहँदा यो पछिल्लो समयमा कुखुराको मासुमा कोरोना भेटियो अथवा कुखुराको मासुबाट कोरोना सर्छ भन्ने अफवाह फैलिरहेका समाचारहरू सुनिन्छन् के यो सत्यता होइन कुखुराको मासुमा कसरी कोरोना आउनसक्छ त्यो कुखुराको मासु त काटिसकेपछि त्यो कोरोना भाइरस त्यो जीवित प्राणीमा मात्रै बस्छ होइन कतिसम्म भने ज कस कोही कोरोनाबाट मृत्यु भएको मानिसहरू छन् भने पनि उनीहरूको शरीरबाट शरीरमा पनि केही समयपछि कोरोना रहँदैन भन्ने चाहिँ अनुसन्धानहरूले भन्छन् तै पनि हामीहरू कोरोना भाइरसबाट मृत्यु भएको मानिसहरूलाई चाहिँ एकदम अरूलाई त्यहाँबाट केही नहोस् भनेर उसको शरीरलाई एकदम सुरक्षित तरिकाले उसको देहावसान भइसकेपछि के पोल्ने केले उसमा लगेर देहावसान भइसकेपछि पोल्ने गाड्ने त्यो एकदम सुरक्षित तरिकाले गरिन्छ र मासु खाएर कुखुराको मासुबाट कोरोना सर्ने भन्ने कुरा चाहिँ अहिलेसम्मको वैज्ञानिक तथ्यले देखाएको छैन अब भोलि के हुन्छ भन्न सक्दैन तर अहिलेसम्म चाहिँ देखाएको छैन जस्तै यहाँले भनिरहँदा कोही पनि मान्छे सङ्क्रमित मान्छेको मृत्यु भयो उसको चाहिँ जीवित जुन भाइरस चाहिँ उसको जीवित हुँदा हुँदै नै मरिसक्छ भनिसक्नुभयो तपाईँ अहिले पनि हाम्रो हस्पिटलहरूमा चाहिँ मृत्यु भएका जुन शवहरू आफन्तलाई भेट्न दिइँदैन यसमा के भन्नु होइन यो त यस्तो छ किनभने कतिपय कुराहरू हामीलाई यो नेपालमा मात्र होइन भारतमा पनि अमेरिकामा पनि मानिसहरूको जसको कोरोनाबाट मृत्यु भयो उनीहरूलाई चाहिँ उनीहरूको त अस्पतालले नै सरकारले नै सबै काम गरेर उनीहरूको त्यो देहावसानपछि त्यो शवलाई गाड्ने अथवा जलाउने त्यो सरकारले नै गर्यो र यस्तो यो चाहिँ के हो भने एउटा एक किसिमको यो सङ्क्रमणबाट अनि विभिन्न किसिमबाट अरूलाई मृत्यु भइसकेपछि पनि मानिसबाट अरूलाई नसरोस् भनेर एउटा सुरक्षात्मक उपाय लिएको हो त्यसमा त केही भन्ने किनभने यो त सुरक्षाको उपाय हो सुन्दाखेरि अप्रिय लाग्छ
किनभने अब जसको मृत्यु भइसकेपछि मानिसहरू हाम्रो हिन्दू संस्कार अनुसार अथवा विभिन्न संस्कार अनुसार आफ्नो त्यो सबलाई हेरेर त्यो सबलाई पूजा आजा गरेर विभिन्न जुन संस्कार गरिने हो त्यो संस्कार गरौँ जस्तो लाग्छ। तर अहिलेको अवस्थामा यो विशेष किसिमको परिस्थितिमा त्यसलाई हामीले त्यो सरकारको नियमलाई त मान्नै पर्छ। अब अलिकति चिकित्सा आयुर्वेद चिकित्सा पद्धतिको पनि कुरा गरौँ। यो पछिल्लो समयमा कोरोना भाइरसको यो महामारीले जुन रूप लिइरहेको छ चिकित्सा पद्धतिले कस्तो खालको प्रभाव पारिरहेको छ यसमा चाहिँ तपाईँले भन्नु खोज्नुभयो आयुर्वेदिक चिकित्साले। अब यस्तो छ आयुर्वेदिक चिकित्सा पद्धतिमा पनि यसको रोगको लागिसकेपछि औषधि चाहिँ छैन होइन। तर के छ भने आयुर्वेदिक चिकित्सा पद्धतिको एउटा महत्त्वपूर्ण कुरा के हो भने मानिसको शरीरमा विभिन्न रोगसँग यो कोरोनासँग मात्र होइन विभिन्न रोगसँग लड्नको लागि शक्ति पैदा होस् भनेर आयुर्वेद विज्ञानले भन्छ। त्यसको लागि जस्तो अब त्यो खानेकुरा पनि हुनसक्छ विभिन्न जडीबुटी पनि हुनसक्छ योगासन पनि हुनसक्छ ध्यान मेडिटेसन पनि हुनसक्छ यो सबैले मान्छेको शरीरमा रोगसँग लड्ने शक्ति बढाउँछ। र नेपालमा अहिले कतिपय ठाउँहरूमा जस्तो कीर्तिपुरको आयुर्वेद अस्पतालमा अनि भरतपुरको आयुर्वेद ठाउँमा जहाँ चाहिँ आयुर्वेद तरिकाले उपचार गर्छन् योगासनहरू गराउँछन् त्यहाँ केही सङ्क्रमण भएका मानिसहरूलाई राखेर उनीहरूको रोगसँग लड्ने शक्ति बढाएर ठिक पारेका घटनाहरू पनि उहाँहरूसँग छ। तर उहाँहरूले अझै यो कुराहरूलाई सायद अझ धेरै अध्ययन अनुसन्धान गरेर बाहिर ल्याउनु पर्ने होला। जहाँसम्म मैले आयुर्वेदमा विश्वास गर्छु कि गर्दिनँ भन्ने कुरा त त्यो त मैले त विश्वास गर्ने कि नगर्ने त्यो कुरा त महत्त्वपूर्ण कुरा किन होइन भने किनभने आयुर्वेद त एउटा विज्ञान हो। र मैले एउटा कुरा चाहिँ के गर्छु भने एउटा कुरामा मैले आयुर्वेदको विभिन्न पक्षहरू जस्तो योगासनहरू त्यस्तै पोषणयुक्त खानेकुराहरू कम तनाव कम लिने कुराहरू जुन आयुर्वेदका कुराहरू जसद्वारा जुन आधुनिक विज्ञानले पनि भन्छ त्यसलाई चाहिँ मैले प्रयोग गरिरहेको छु। र अहिले आयुर्वेदको विभिन्न जडीबुटीहरू जस्तो बेसार मरिच गुर्जो अनि त्यस्तै प्रकारले रोग अनि काले त्यो दालचिनीहरू यस्तो कुराहरूको मैले पाउडर बनाएर राखेको छु र हरेक दिन बिहान म त्यसलाई खान्छु अनि बेलुका सुत्दाखेरि अलिकता दुधमा बेसार र मरिच हालेर पनि खान्छु। र अब त्यसैले मात्रै त होइन होला तर अब रोगसँग लड्ने शक्ति मलाई छ भन्ने एउटा चाहिँ मलाई विश्वास छ मैले अरूहरूलाई पनि यो दिएको छु। यति हुँदाहुँदै पनि मलाई सङ्क्रमण हुँदै हुँदैन म जहाँ पनि एकदम जुन ठाउँमा पनि एकदम हुल भएको ठाउँमा अनि त्यसपछि यो एकदम मास्क नलाएर जान्छु भन्ने चाहिँ होइन म हुलमा त म जाँदै जाँदिनँ। अहिले यसपालि हाम्रो यत्रो तिजको दरहरू खाने भयो हामीले काहीँ पनि गर्दै गरेनौँ मन्दिरमा जान ठ्याप्पै छोडेँ त्यसपछि जहाँ जाँदा पनि एकदम मास्क मात्रै लगाएर जान्छु र साबुन प्रयोग गर्छु सेनिटाइजर चाहिँ हातमा जहिले पनि हुन्छ मसँग। त्यसै कारणले गर्दाखेरि त्यो एउटा आयुर्वेद पनि एउटा विज्ञान हो यसलाई पनि यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर छलफल चाहिँ गर्न सकिन्छ। तर फेरि आयुर्वेदले मात्र कोरोनाबाट बचाउँछ अथवा आयुर्वेद गरेपछि आयुर्वेदको औषधि गरेपछि कोरोना लाग्दै लाग्दैन भन्ने कुरा चाहिँ होइन। जस्तो कोरोनालाई घरेलु हाम्रो खाद्यान्नहरूले जस्तो बेसारै कुरा गरौँ भने बेसारले कतिको प्रभाव पार्छ मुख्य त बेसार नै अहिले चलिरहेको प्रसङ्गमा छ बेसारले कतिको होइन त्यो यस्तो हो बेसारले कोरोना भाइरसबाट बचाउने होइन अथवा कोरोना लागेपछि बेसार खाएर ठिक हुने चाहिँ होइन त्यो चाहिँ एकदम अब हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएपछि मान्छेहरूलाई चाहिँ लाग्यो एउटा त बेसार खाँदाखेरि खाइसकेपछि बेसारमा भएका विभिन्न तत्त्वहरू जुन हुन्छ रासायनिक तत्त्वहरू तिनीहरूले रोगसँग लड्ने शक्ति दिन्छन् पक्कै हो। र बेसार खाँदाखेरि बेसारलाई बेसारमा अलिकता मरिच हालेर खाँदाखेरि त्यो पनि अनि बेसार खाँदाखेरि त्यसमा अलिकता कि चाहिँ दुधमा खानुपर्छ कुनै न कुनै बोसोजन्य पदार्थहरू भएको चिल्लो पदार्थ बोसोजन्य भन्दा पनि चिल्लो पदार्थहरू भएको वस्तुमा हालेर खानुपर्छ र त्यो खाइसकेपछि रोगसँग लड्ने शक्ति बढ्छ। त्यसैले त्यो चाहिँ कोरोनाको लागि मात्र होइन त्यो रुगाखोकीको लागि पनि हुनसक्छ अन्य विभिन्न झाडा जस्तो झाडा पखाला लागेको बेलामा यदि रोग कसैको रोगसँग लड्ने शक्ति बढी राम्रो छ भने अलिकति झाडा पखाला लाग्दैमा कोही मान्छे ढलिहाल्दैन तर रोगसँग लड्ने शक्ति नभएको मान्छे चाहिँ तिनचोटि झाडा पखाला लाग्यो भने बेहोसै हुनसक्छ। त्यसै कारणले गर्दाखेरि बेसार मरिचले हामीहरूलाई कोरोनाको सङ्क्रमणबाट बचाउने भनेर होइन यसलाई चाहिँ रोगसँग लड्ने शक्ति बढाउँछ होइन अनि त्यो बेलामा विभिन्न कोरोना साथसाथै अन्य विभिन्न किसिमका भाइरसहरूबाट बच्न सकिन्छ भन्ने कुरा मात्रै हो। त्यसैले मान्छेहरू कसैलाई पनि यो भ्रम नपरोस् कि
बेसार पानी खाएर कोरोना लाग्दैन, बेसार मरिच खाएर कोरोना लाग्दैन र कोरोना लागिहाल्यो भने पनि बेसार बेसकै बेसार खायो भने ठिक हुन्छ भन्ने किसिमको चाहिँ भ्रम कसैलाई पनि पर्नु हुँदैन। नेपालमा अहिले आज भोलिको संख्यामा 100 को संख्यामा कोरोना संक्रमण पुष्टि भइसकेको छ, भइरहेको छ। कोरोना संक्रमण पुष्टि भइरहेका बिरामीले कस्तो कुरामा ध्यान दिने? अब यदि कोरोना दुईवटा कुरामा ध्यान, एउटा त सबभन्दा पहिला त यदि कसैलाई कोरोना पुष्टि भएको छ भने र अरू कुनै किसिमको लक्षणहरू छ भने छैन भने घर परिवार त्यसमाथि पनि घरमा अलिक बुढाबुढी भएको मानिसहरूबाट चाहिँ एकदमै छुट्टिएर बस्नुपर्छ। अब त्यो कतिसम्म सम्भव छ हरेक नेपालीको घरमा त्यो चाहिँ एउटा कुरै एउटा विषय हो, बुझ्नुपर्ने विषय हो, तर सकेसम्म त्यो गर्नुपर्छ एउटा त्यो। अनि अर्को चाहिँ यदि कोही आइसोलेसनमा बसेको छ भने आइसोलेसनमा बस्दाखेरि त मानिसहरूलाई सरकारले जुन सुविधाहरू पुर्याउने सामान्य सुविधाहरू खान बस्न अनि त्यसपछि यो विभिन्न किसिमको त्यो यदि उसलाई त्यो बेलामा जटिलता आइसोलेसनमा अथवा क्वारेन्टाइनमा बसेको बेलामा जटिलता भयो भने अस्पताल लैजाने प्रबन्ध हुनु पर्यो। सबभन्दा समस्या के भने त्यो सबभन्दा कमजोर छ हाम्रो अवस्थामा र घरमै बसेको मानिसहरूले पनि आफ्नो शरीरको रोगसँग लड्ने शक्ति बढोस् भनेर पौष्टिक खानेकुराहरू खाने, तनाव यसमा चाहिँ तनावले धेरै ठुलो रोल खेल्छ, तनाव नलिने किन र सकेसम्म हावामा यस्तो किसिमको ठाउँहरू जहाँ चाहिँ बाहिरतिर अब कौसीहरू अथवा त्यहाँ बस्न सकिन्छ त्यहाँ चाहिँ सकेसम्म बस्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने। यो कुराहरू चाहिँ कस्तो हो भने सामान्य कुराहरू हो तर मान्छेलाई यो सङ्क्रमण भइसक्यो भनेपछि यस्तो डर हुन्छ कि मान्छेको टाउकोले त्यो र परिवारले नै अलिकता धेरै डराउँछन्। त्यस्तोसित डराउनु पर्ने अवस्था छैन। हो, जटिलता हुनसक्ने सम्भावना भएको मानिस जस्तो मधुमेह, उच्च रक्तचाप अथवा एकदम अत्यधिक मोटो भएको मानिसहरूलाई चाहिँ जटिलता हुनसक्ने सम्भावना भएको उनीहरूले चाहिँ विशेष किसिमको ध्यान चाहिँ दिनैपर्छ। काठमाडौँ उपत्यकामा दोस्रो पटक निषेधाज्ञा जारी छ, आम मानिसहरू यसको मानसिक असरमा फेरि पनि डुब्दैछन्, यसले कतिको भयावह स्थिति ल्याउन सक्छ पछिल्लो छ? मान्छेहरूलाई डर चाहिँ डर लागेको छ, त्यसै कारणले रेडियो, आम सञ्चार, पत्र पत्रिकाबाट यस्तो किसिमको मानसिक तनाव नहोस् भनेर विभिन्न किसिमको छलफलहरू हुनुपर्छ, त्यो चाहिँ पक्कै हो, त्यो चाहिँ एकदमै कम भइरहेछ। अनि त्यसै कारणले विशेष गरी बालबालिकाहरू, किशोर किशोरहरू जहिले स्कुलमा जाँदैनन्, घरमै दिनरात बसिराख्छन् र 24 घन्टा टेलिभिजन रेडियो सुनिराख्छन्, एफएम सुनिराख्छन् र त्यहाँ चाहिँ 24 घन्टा यतिजना मान्छे मऱ्यो, यतिजना मान्छे मऱ्यो, यतिजना सङ्क्रमण भयो भन्ने कुराहरू आएपछि मान्छेहरूलाई एकदम तनाव हुन्छ। आम सञ्चार माध्यमबाट पनि यतिजनालाई चाहिँ सर्यो, यतिजना चाहिँ सङ्क्रमित भयो भनेपछि कति ठिक भएर गएका मानिसहरू पनि त छन् नि, तिनीहरूको बारेमा पनि छलफल गर्नुपर्छ। सङ्क्रमण मरेको मानिसहरूको चाहिँ एकदम धेरै कुरा हुन्छ होइन, तर जो मानिसहरू ठिक भएको छन् उनीहरूको बारेमा चाहिँ कुराकानी हुँदैन। उनीहरूको उनीहरूले कस्तो प्रकारले के प्रयोग गरे, उनीहरूमा कति आत्मविश्वास थियो, उनीहरूमा मानसिक तनाव थियो कि थिएन, यस्तो किसिमको कुराहरू उनीहरूबाट पनि बोलाएर यस्तो यो यसरी यो भयावह भन्ने शब्दहरू जुन छ नि त्यस्तो किसिमको अवस्था चाहिँ ल्याउनु हुँदैन। यो सङ्क्रमण छ हो, नहुनुपर्ने भयो हाम्रो समाजमा, हाम्रो समाजमा मात्रै होइन संसारभरि भएको हो, त्यसै कारणले गर्दा यसबाट बस्न उपायहरू छन् सङ्क्रमित नहोस् भनेर। सङ्क्रमण भइसकेपछि पनि यसमा जटिलता नहोस् भनेर विचार गर्नुपर्छ, जटिलता भएर अस्पताल जानु पर्यो भने अस्पतालमा चाहिँ उपचारको सुविधा पाउनुपर्छ। यति तिनवटा कुराहरूलाई ध्यान दियो भने यस्तोसित अहिले जुन प्रकारले हामीलाई मानसिक तनाव छ त्यो तनाव नहुनुपर्ने हो। यो तत्कालको अवस्थामा अधिकांश मानिसले रोगसँग लड्न सक्ने शक्ति बढाउनको लागि कस्ता कस्ता खानेकुराहरू आवश्यक पर्छ? रोगसँग लड्ने शक्ति बढाउने खानेकुरा कुनै विशेष किसिमको बाहिरबाट ल्याएर प्याकेटका खानेकुराहरू खान पर्दैन। हाम्रै घरको दाल भात तरकारी दुध दही मही खिचडी आलु कोदो फापर जस्तो वस्तुहरू पर्याप्त हुन्छन्। अनि त्यो सँगसँगै अघि हामीले कुरा धेरै कुराहरू गऱ्यौँ, बेसार मरिच गुर्जो यस्तोहरूको पनि प्रयोग गरिसकेपछि रोगसँग लड्ने शक्ति चाहिँ बढ्छ। तर मैले फेरि भन्छु, रोगसँग लड्ने शक्ति बढ्नुको अर्थ चाहिँ कोरोना सङ्क्रमित हुँदै नहुनु अथवा कोरोनाको औषधि हो भन्ने विचार गर्न हुँदैन। त्यसै कारणले सङ्क्रमणबाट बच्नलाई पर्याप्त स्वास्थ्यकर खानेकुराहरू खाने, हावामा बस्ने, मेडिटेसन गर्ने, योगासन गर्ने, यस्तो किसिमको कुराहरू गऱ्यो भने रोगबाट बच्न सक्ने सम्भावना एकदम बढेर जान्छ।